Reva Soft, exceeding excellence. Khumante, the amazing travelers. फागुनको महिना पानी परेर देशभर चिसो बढेको थियो. पहाडी र हिमाली क्षेत्रहरूमा व्यापक हिमपात भएकाले नजिकका डाँडाहरूमा हिउँ खेल्न जानेको लर्को थियो. हामीलाई पनि कतै जाउँ जाउँ भइरहेका बेला इन्स्टामा साथी बसन्त कार्कीको सन्देश आयो. त्यसमा थियो माछापुच्छ्रे हिमालको तलतिर हिउँले डम्म ढाकिएको खुमाई डाँडाको मनोरम चलचित्र. एक झल्कोमै हाम्रो मन लोभियो. उहाँसँग थप विवरण मागेर हामीले सिधै लक्षुदाईसँग सम्पर्क गर्यौँ. भोलिपल्ट त्यहीँका साथी ईश्वर परियारसँग पनि सम्पर्क भयो र हामी जोडिन पुग्यौँ स्थानीय अग्रज र युवाहरूको सक्रियतामा स्थापित ग्रेट माछापुच्छ्रे ट्रेलसँग. सोही ट्रेलको एउटा खण्ड, सहज र सजिलो, सुन्दर अनि व्यवस्थित, हिउँ खेल्ने र हिमाल हेर्ने नयाँ गन्तव्य. धेरैजनाले सजेस्ट गर्नुभए अनुसार म आजको हाम्रो डेट दिन गइरहेको छु. आज चाहिँ फागुन 28 हो. आज बिहेको लगन परेकोले होला धेरैवटा बिहे शुभ बिहेको गाडीहरू हामी देखिसक्यौँ. अनि यो साल चाहिँ हामी हिउँ खेल्न कतै गएको छैनौँ. सो दिस इज आवर स्नो डेस्टिनेसन फर दिस इयर. बिट्विन पृथ्वी हाइवे यो बाटो यतिचोटि ओहोरदोहोर गरिसक्यौँ र आज एउटा अलिकति सरप्राइज स्पट. यहाँ एउटा रिजर्भर पनि रहेछ हाइवेको. अनि मेबी पहिला कसैले ट्राई गरेको थियो केही इनोभेटिभ गर्ने, तर अहिले चाहिँ एबन्डन्ड हाउस छ. एक्ज्याक्ट कहाँ छ चाहिँ हामी अब अलिक भन्दैनौँ, तर इफ यु ह्यापन टु बी अन पृथ्वी हाइवे यो ठाउँलाई खोज्नु होला. गो एक्सप्लोर. पोखरा पुग्ने बेला चाहिँ पानी पर्ला जस्तो भएर अब हामी सबै सामान भित्र राख्दैछौँ. सबै आकाश कालो भयो अहिले चाहिँ. हामी चाहिँ अब हेम्जा पुग्न लागि हेम्जा पुगेर चाहिँ हामीलाई खुमाई डाँडा लाने लक्ष्यलाई भेट्छौँ. अघिसम्म मौसम बिग्रेर
हामीले खाजा खाइसक्यौँ, अब चाहिँ यहाँ लक्ष्यदाईहरूलाई फलो गर्दै हामी टुसे गाउँ घाचोकतिर लाग्दैछौँ। 35 मिनटमा पुग्छ भन्नुहोस् दाईहरूले। यो खोला चाहिँ हाम्रो मर्दी खोला हो। त्यसमा चाहिँ जुन यो प्रोजेक्ट देखिराख्नु भएको छ, यो चाहिँ पोखरामा जति पनि खाने पानीको लागि को मूल स्रोत यो हो। र चाहिँ उताबाट गयो भने चाहिँ हामी चाहिँ लङ भलेल सैदी घट्टा पुगिन्छ भने यो मर्दी खोला क्रस गरेर आएपछि चाहिँ हामी लाचोक घाचोक भुर्जुङ खोलातिर पुगिन्छ। बाटो ठाउँ ठाउँ कच्ची थियो। मर्दी खोला तरेको केही बेरपछि भने कालोपत्री सडक सुरु भयो। करिब 35 मिनट जतिमा हेम्जाबाट घाचोक पुग्यो। पुग्न साथ घाचोकी बाजेहरूको न्यानो स्वागत पायौँ। सोमन भाइलाई धन्यवाद। हामीलाई चाहिँ हतारकडम भयो भने ल्याइपुऱ्याइदियो होइन। यहाँ 25 घर छ। हजुर 25 घर 22 नम्बर घर यही हो। ए 1 नम्बर घर यही हो। यो तलको ढङ्ग होमस्टेको अध्यक्ष हुनुहुन्छ है। नमस्ते। अघि माला पनि हजुर। हजुर ल हस्। र फाइनल्ली हामी चाहिँ अहिले हेम्जा टुसे गाउँ आइपुग्यौँ। अहिले ठ्याक्कै 5:30 भयो। अब आज चाहिँ हामी यही गाउँमा बस्छौँ। यहाँभन्दा अलिकति पछाडि हामी बस्ने ठाउँ चाहिँ हामी अहिले घाचोको टुसेमा चाहिँ माछापुच्छ्रे भिलेज इन आइपुग्यौँ। अनि एउटा कुरा चाहिँ भन्नै पर्छ, यो गाउँ छिरेदेखि अब हामीले धेरै ठाउँमा हेरिरहेको अब प्योर टिपिकल गुरुङ घरहरू चाहिँ छैन यो ठाउँमा। तर यो गाउँको जुन टाइपको सेटलमेन्ट छ अनि जुन घरहरू छ एकदम अब सिमेन्ट घर बाहेकको टिपिकल गुरुङ घरहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यता हो हाम्रो झोला बिसाएपछि माछापुच्छ्रे होमस्टे समूहले तयार पार्नुभएको खाजा र चिया खान बस्यौँ। खाजा खाँदै गर्दा मेजर राम बाजेसँग पदमार्गका सम्भावनाहरूबारे गफ भयो। यस क्षेत्रका अग्रज पर्यटक अभियन्ता बाजेले नै ग्रेट माछापुच्छ्रे ट्रेलको नामाकरण गर्नुभएको रहेछ। जाडोमा आगो ताप्दै गर्दा गाउँका युवाहरू थपिँदै जानुभयो। नारे पाले गफ गाफ रमाइलो हुँदै थियो। खेटारी भाका अनि गुरुङ र नेपाली भाषाका गीत मादलुको तालमा गुन्जिन थाले। भन्नुको अर्थ चाहिँ
केटीले चाहिँ के भन्छ भने चाहिँ उसले चाहिँ केटी पछेले चाहिँ केटीले चाहिँ माझी दाई मन परिरहेको छ माझी दाई मन परेको छ र उसले चाहिँ के उसको भावना त्यो गीत मार्फत भनेछ माझी दाई डुङ्गामा तारिज्यो एउटा पिरती गासम डुङ्गामा चढ्दा चढ्दा तालमा चढ्दा चढ्दा पिरती गासम न माझी दाई भनेछ फेरि छेउमा भएको लाउरे दाईले म त लाउरे हो नि के डुङ्गामा चढ्छ सरमा जाउँ न त भनेर चाहिँ भनेको यही कहानीको चाहिँ एउटा गीत हो ट्राइङ्गुलर लभ स्टोरी जस्तोको गीत हो यो चाहिँ खाना खाएर सुत्न नगइन्जेलसम्म नाचगान चलिरह्यो बिहानी पख टुसे गाउँ बिछट्ट राम्रो देखियो माछापुच्छ्रेको आँगन झैँ लाग्ने यो गाउँको नाम बाँसको टुसा धेरै पाइने भएकाले टुसे भएको रहेछ सबैजनालाई गुड मर्निङ फ्रम टुसे घाचोक यो पारि हेर्दा चाहिँ पुरै अन्नपूर्ण माछापुच्छ्रे ढ्याक्कै आँखा अगाडि सो दिन पनि एकदमै राम्रो भएको छ अब चाहिँ हाम्रो ब्रेकफास्ट टाइम त्यसपछि चाहिँ हामी गाउँ डुल्न जान्छौँ घाचोकमा चाहिँ कति 25 छ है होमस्टे 25 धेरैजनाले सोध्नुहुन्छ टोइलेट कस्तो छ भनेर बेडरुम कस्तो छ त्यो हेरौँ न त है देखाउनु त टोइलेट छ देखाइदिनु त ए दुईजनालाई रुम हो दुईजनाको लागि प्रायः रुम डबल छ अनि कोही कोही चाहिँ कमन रुम भन्ने हुन्छ यसको लागि माथिको लागि तपाईँ छ ए यो चाहिँ यसको माथिको लागि सेपरेट कमर चाहिँ छैन ए हजुर ए हाम्रो यो घाचोक गाउँ पहिलाको चाहिँ पुरानो नाम घाचोक गाउँ हजुर कचुनासा भनेर भनिन्छ गुरुङ भाषामा ए अनि विशेष गरेर अहिलेको हामी यो ठाउँ भनेको हाम्रो टुसे भनेर चिन्छौँ हजुर अनि विशेष गरेर यहाँ चाहिँ गुरुङ जातिको चाहिँ बाहुल्यता छ हजुर अनि साथमा चाहिँ मगर पनि छ ए अनि हाम्रो चाहिँ परियार र चाहिँ हाम्रो सुनार थर पनि छ हजुर हजुर त्यसो त अब घाचोकमा मुख्य गरेर चाहिँ गुरु गुरुङ संस्कृति हजुर मा चाहिँ प्रायः चाहिँ गुरुङ संस्कृति भएको छ अनि यहाँ चाहिँ अहिले चाहिँ मगरहरू पनि संस्कृतिहरू देखाउँछ कति घर छ गाउँमा यहाँ अहिले हाम्रो ठ्याक्क प्रोपर हाम्रो यो टुसे क्षेत्रमा चाहिँ हजुर 500 घरधुरीभन्दा अति बढी छ ए त्यत्रो बाक्लो छ है गाउँ ए घाचोक गाउँबाट अलिकति पर चाहिँ तातो पानी पनि छ भनेर हामीलाई सुनाउनु भएको थियो अनि अब हामी फर्केर आउँदा यो बाटो आइन्छ होइन त्यही भएर यो गाउँ घुम्दा घुम्दै नै चाहिँ एउटा जिप भेटाएकोले गर्दाखेरि हामी अब तातो पानी जान लाग्छौँ तपाईँहरू पनि आउनुभयो भने चाहिँ आई थिङ्क एकदम मस्ट रिल्याक्सिङ एक्सपिरियन्स होला तातो पानीमा नुहाउन डुब्नलाई चाहिँ
69 सालतिर खास के भएको अरे यो बाढी माथि हिमताल फुट्यो अन्नपूर्ण हिमताल फुटेर आएर यहाँ एउटा बस्ती थियो अरे तातो पानी पहिला ए सब सबै लग्यो मान्छे कति धेरै 70 भन्दा बढी बित्नु भयो होला यो बाढीले लग्यो यहाँको बस्ती ओहो भाइ तातो पानी आइपुग्यो खाऊ त कस्तो छ पानी नुनिलो छ कि तिम्रो पेट पनि ठिक हुन्छ होला हौ यसले त हजुर कहाँबाट आउनुभयो त है लामाचौरबाट लामाचौर कति टाढो लामाचौर यहाँदेखि एक घन्टा बस्नु पहिला आउनु भएको थिएन यहाँ पहिला आएको थिएँ एकचोटि ए कति बेर भयो यहाँ डुब्नु भएको दाइ एक घन्टा कस्तो कस्तो हुँदो रहेछ एक घन्टा डुब्दा एक घन्टा डुब्दा एकदम थाकेको भोक लागेको जिउ आराम भइरहेको छ नि हुन्छ है आराम अलि थाके जस्तो भइरहेको छ यस्तोमा डुब्यो भने के हुन्छ केही हुन्छ केही थाहा छ तपाईँलाई काठमाडौँमा डुब्यो भने हुन्छ भन्दा नि अब केही न केही हुने भइरह्यो होला सबैले अब आइरहेको छन् डुबिरहेको छ विश्वास गर्छ हजुर हड्डी डुब्ने यो नसाको प्रब्लम भएको हजुर यो स्किन डिजिजहरूलाई पनि राम्रो गर्छ मलाई विश्वास दाइ सँगै आउनु भयो कि साथी हो ए हजुर हजुर उहाँले धेरै दिन मेक्दीमा हजुर एकचोटि गर्छु कि त्यो सिङ्गो तातो गर्नु त्यही त स्किन डिजिज मेरो दुई तिन दिनमै भयो ए त्यो जोर्नीहरू घुँडा दुख्नेहरू मर्केको हुन्छ नि हजुर हजुर त्यो चाहिँ एकदम घुम्नु छिटै हुन्छ मिठो हुन्छ अरू चाहिँ थाहा हुन्छ ए यो त अब मेडिकलमा पुरै माफियाले कब्जा गरेको नि त हजुर हजुर यो त प्योर ओरिजिनल हो कि त्यही त है अहिले चाहिँ ठ्याक्कै 12-17 भयो दिनको हामी चाहिँ अब तातो पानीले गर्दा अब टाइम अलिकति थोरै भएकोले गर्दाखेरि गाडीसम्म गाडीबाटै सरीपाखा भन्ने ठाउँसम्म जान लाग्यौँ अनि त्यहाँदेखि चाहिँ बल्ल हामी हाम्रो एक्चुअल ट्रेक स्टार्ट गर्छौँ सरीपाखा जाँदा चाहिँ हामी यो घामतारा भन्ने ठाउँमा एकैछिन रोकिएको यो गाउँको एउटा नयाँ इन्डस्ट्री भनौँ कालिज फार्म छ अरे यहाँ त्यही कालिज फार्म यसो थोरै सर्ट अब्जर्भेसनको लागि भनेर के छ दाईको उद्यमहरू विशेष गरी त तरकारी निजोड गरिन्छ क्या अलिक कालिज पनि थप्यो पशुपालन बाख्रा भैँसी छँदैछ यो दुध पनि भैँसीको मही हो कि भैँसीको लोकल भैँसीको ए ल दाइ धन्यवाद सरीपाखामा चाहिँ अनौठो अनौठो त के भन्नु यो इनेभिटेबल कुरा नै हो तर गुराँस चाहिँ ढक मक्क फुलिसकेको छ है पुरै है
अब चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट गर्ने बेला भइसक्यो अनि सरी खोलामा चाहिँ अब ट्रेकिङ सुरु हुनुभन्दा अगाडि एकदम तागतिलो मिठो अर्ग्यानिक खानेकुरा खुवाएर चाहिँ आमाहरूले हामीलाई बिदाई गर्दै हुनुहुन्छ सो अनि आमा अनि हाम्रो भाइलाई विशेष धन्यवाद भाइ हस् धन्यवाद है आमा तपाईँहरू यहाँसम्म आइदिनु भयो यहाँ हाम्रै खाइदिनु भयो कस्तो लाग्यो ठाउँ एकदम गजब गजब लाग्यो थ्याङ्क यू दामी दामी ल हाम्रो अफिसियली अब ट्रेक चाहिँ स्टार्ट भयो अहिले हाम्रो स्टार्टिङ अल्टिच्युड भनेको चाहिँ 1640 छ कतिको हाइट छ थाहा छ आइडिया छ भाइलाई माथि माथि 2000 प्लस छ कि 2000 छ होला 2000 उकालो कतिको छ कति घन्टा छ उकालो यो यो डिलसम्म समथिङ आधा घन्टा उकालो त्यसपछि त 1300 छ ए हो ल जिएमटी ट्रेकको चाहिँ यो अन्तिम पसल अनि होमस्टे पनि भएको अनि एकदम पाइक पर्ने ठाउँ पनि हो अनि किन यो उकालो चढेर आएपछि अब थकान हुन्छ थकान भएपछि यहाँ तातो चिसो के खाने छ सबै व्यवस्था भएको माथि लाँदाखेरि सामानहरू अब कसो भने यहीँ आएर सपिङ गरेर लाग्नु हाम्रो ट्रेकहरू चाहिँ प्रायः जस्तो स्थानीयको सहयोगले नै सफल हुने हो अनि यसपालि चाहिँ म बाटो हिँड्दा हिँड्दै हामीसँग को हुनुहुन्छ सबैको थोरै थोरै परिचय दिइजान्छु है नमस्ते म नारायण गुरुङ जिएमटीको अनि के अरे म कोष सदस्य हो अहिले अब हाम्रो घुमन्ते साथीहरूलाई हामी घुमाउन लाँदा पाउँदाखेरि एकदम खुसी छु मेरो घर घाचुक टुसे पऱ्यो म भनौँ लगभग 10-12 वर्ष अगाडि पनि त्यो यसो घुम्दा आउने टुरिस्टहरूलाई अब जस्तो छ त्यस्तोमा हाम्रो घर हजुर अब त्यही जस्तो छ त्यस्तोमै चाहिँ जस्तो खाना छ त्यस्तो खुलाएर जस्तो ठाउँ छ त्यस्तोमै सुताएर नै उम्काएको हो पहिला त्यही कारणले अहिले सबै हजुर हजुर हाम्रो साथीभाइ मिलेर झन् अहिले यो ट्रेकमा भाइ हो एकदम खुसी छु घरमा घोडालाई घाँस गएर चना गएर कहाँ आइपुग्यो दाइ यो हामी अहिले घाचुकको कोट डाँडामा आइपुग्यो ए यो चाहिँ अब तलबाट आएपछि झन् झन् ठाडो उकालो सकिएको ठाउँ होइन यो अब लगभग यस्तो ठाडो उकालो छैन अलिअलि छ हजुर हजुर आजको लागि अब 1300 छ अब ए 1300 अब हामी लगभग 1.5 घन्टा हिँडेपछि हजुर ठाउँमा पुग्छ देशको बारे भन्दिनँ त यो हाम्रो कोट भन्ने ठाउँ हो हाम्रो पहिलाको राजाहरू बस्ने ठाउँ यहाँ चाहिँ हाम्रो चैत दसैँमा अनि ठुलो दसैँमा सधैँ के अरे भोग दिने ठाउँ हो कि यो भनेको अनि पहिला राजा बसेको ठाउँ भएर त्यो भोग दिन्छ नि जतासुकै कोटतिर त्यस्तो ठाउँ हो यो हाम्रो हामीसँग आउनुभएको अब टिमको परिचय अब लक्ष्यदाईले तपाईँहरू सबैले भेटिसक्नुभयो होला त्यही पनि लक्ष्यदाई तपाईँको बारे थोरै भनिदिनु त सँगै हिँड्दै कुरा गरौँ म चाहिँ नमस्ते म चाहिँ लक्ष्य गुरुङ हजुर यो ग्रेट माछापुच्छ्रे ट्रेल कमिटीको अहिले सचिव छ र मेरो पनि खोमेमा हजुर अरू साथीहरूसित नै मिलेर एउटा खोमे ट्रेकर्स होम भन्ने हजुर एउटा सानो गेस्ट हाउस खोलेको छु हामी त्यहाँ बस्छौँ नि होइन हजुर त्यो त अघि यता गोठतिर हो गोठमा गोठ यहाँ हामी अब
चिया खाने ठाउँमा आइपुग्यौँ। झर्ने जाने 2000 मिटर पनि पुग्न लागेछौँ। अब हाम्रो टिमको अर्को साथीको नाम भनौँ अथवा परिचय ल। मेरो नाम ईश्वर परियार, म पनि जिएमटीको सदस्य हो। हामीले हामी चाहिँ अहिले टुबु खर्कामा आइपुग्यौँ। यो चाहिँ अब बन्दै हो, टी हाउस हो, बन्दै गरेको संरचना। अझै टाइम लाग्छ, कति जति लाग्छ? अब यो वैशाखसम्म चाहिँ यो टी हाउस पनि कम्प्लिट हुन्छ। यहाँ चाहिँ हामी चाहिँ चियाहरू यहाँ वान नाइट स्टे, हाम्रो क्याम्प फायर हामीलाई आउने वान नाइट स्टेको लागि एकदम राम्रो छ। अहिलेको देवीथान कपौँ बराखा कपौँ हजुर कपो कपो बराखा हो। त्यो पोइन्टदेखि चाहिँ हामी 2000 मिटरभन्दा माथि आइपुग्यौँ अल्टिट्युड वाइज। अब खासै धेरै उकालो पनि छैन। सरी पाखादेखि चाहिँ हामीसँग भाइ पनि सँगै हुनुहुन्छ। भाइ आफ्नो बारे थोरै भन्नु त। नमस्ते, मेरो नाम चाहिँ सुमित थापा, म हाल सरीपाखा निवासी। हजुर हजुर, उहाँ चाहिँ हाम्रो घर चाहिँ अहिले अर्ग्यानिक होमस्टे सञ्चालन गरिरहेका छौँ। अब अघिदेखि हामीले याद गरिरहेको छौँ, एकदम क्यामेरा बोकेर भिडियो सिडियो खिच्दै हुनुहुन्छ। के छ तपाईँको एकदम इन्ट्रेस्ट छ कि? एकदम इन्ट्रेस्ट मेरो। ए तपाईँ मैले धेरै म 50K फलो युट्युबमा नि फलो गरिरहेको थिएँ तपाईँहरूलाई। ए हो, अन्त धेरै धन्यवाद त्यसको लागि। त्यो त धेरै अगाडिकै कुरा हो, धेरै अगाडि। इन्स्टा पनि एसएमएस गरिरहेको थिएँ। त्यो चाहिँ एकदम क्षमा चाहन्छु है भाइ, उहाँलाई रिप्लाई टाइममा दिन पाएन छु मैले। घाचोवासीले खाने पानीको मुहान यहाँ छ, यहाँबाट लगो हुन्छ पानी उहाँले खाने। मूल चाहिँ कहाँ छ यहाँ? मूल यहीँ यहीँ छ। अहिले चाहिँ बेलुकाको 5:30 भयो, हामी ठ्याक्कै हिलो खर्क आइपुग्यौँ। यसको अल्टिट्युड झन् झन् 2100 रहेछ। हाम्रो ट्राभल समरी हेरौँ, हामी यहाँ 3:01 आइपुगेछौँ। टोटल डिस्टेन्स एकदमै कम छ, 4.1 किलोमिटर्स। कुन हो भन त? मेरो पर्पल पर्पल केटाले मेरो लागि थ्याङ्क यू सो मच गाइज। र छिटै उसलाई मन पर्ने भएकोले अब चेन्ज गर्न गइरहेको छ हामी, र चेन्ज हुन गइरहेको चिज छ यो। बाइ द वे यो चाहिँ हाम्रो घुमन्तीको नयाँ हुडी हो। यो चाहिँ ब्ल्याक भेरिएसन, यो मरुन भेरिएसन, अनि यो मैले लगाइरहेको चाहिँ नेभी द बेस्ट वान भन्नु। के कुरा गरेको थियो? चिनिहालेको ल कञ्चन भाइ
यो खोले साग खोला पाइन्छ तल तल खोलामा र अर्ग्यानिक हो नि यो किन्नु पर्दैन गएर टिपेर ल्याउने जागर मात्रै हुनु पर्यो हाम्रो खाना चाहिँ आज अलिकति स्पेसल किन छ भन्दाखेरि यो ठाउँ चाहिँ केही वर्ष अगाडिसम्म हामी पहिला गएको कोरी मेमेन्ट ट्रेक जस्तै नै ठाउँ तर अहिले हामीले खाँदाखेरि चाहिँ साग आलु अचार बस मासु भइसकेका छौँ यो ट्रेलमा एकदमै हार्डवर्क गर्नुभएको छ हाम्रो यहाँको स्थानीय दाइ साथीहरूले चाहिँ त्यही भन्नलाई सबैजनालाई हिलेहरूबाट आज बिहान चाहिँ मजाले घाम लागेको थियो अनि हामीले अलिकति होराइजनमा गोल्डन पनि हेर्न पायौँ यता हिमाल पनि हेऱ्यौँ अनि अलिक चियासिया खाइसकेपछि चाहिँ यता परबाट तलतिरबाट एकदम हुस्सो आइरहेछ अब हाम्रो प्लान चाहिँ कस्तो भन्दा खुमाइ नपुगेसम्म चाहिँ टी हाउस नभएकोले गर्दाखेरि चियासिया खाएर हामी चाहिँ खाना नै खाएर बल्ल खुमाइको लागि हिँड्छ हजुर कहाँबाट आउनुभयो ए त्यही त के छ त बाजेको गोठमा के हुन्थ्यो दुइटा भैँसी हजुर यसो अलिअलि दुध बेच्ने ए त्यही अब त क्या कति भयो त बाजे गोठ त्यहाँ राख्नुभएको छ त्यहाँ त अहिले त भयो 22-23 वर्ष बढी भयो होला ए तपाईँको घर चाहिँ यही तलै हो घाँचोकै हो ए भनेले यो गोठ चाहिँ जाडोमा मात्रै तल झार्नुभयो कि अरू बेला माथि लानुहुन्छ कि होइन झार्दैन यहीँ एकै ठाउँमा हुन्छ ए को को छ त गोठमा चाहिँ अहिले म एउटै ए अरू बेला पनि एक्लै बस्नुहुन्छ ए ल बाजे ल बाजेको नाम भनिदिनु न जय जय ए जय बहादुर ए लस जय बहादुर बाजे ल भाइ माथि सँगै गयो नि यात्रा यहीँसम्म ए ल राम्रो होस् तपाईँहरूको यात्रा ल भाइ भाइलाई पनि बेस्ट अफ लक हाम्रो चाहिँ अब खाना खाएर हिले खर्क छोड्ने बेला भएको छ अनि यही टाइप क्रममा चाहिँ हाम्रो अर्को टिम मेम्बर भाइ नाम के हो भाइको मेरो नाम मोहन बास्तोला बस्ने कहानी बस्ने घर गाछु दिनको 11 बजे चाहिँ आजको हाम्रो ट्रेक स्टार्ट हुँदैछ हामी जाने डेस्टिनेसन झन्डै 5-6 घन्टा हो अनि आज चाहिँ हामी डाइरेक्ट खुमाइ डाँडा नै जान्छौँ अब जाँदा जाँदा चाहिँ हाम्रो कस्तो भने दाई यहाँको दाई चाहिँ हिजो एकदम बिजी भएर खासै दाईसँग गफ पनि गर्नु पाइएन दाई है धेरै धेरै धन्यवाद छ दाईलाई दाईको चाहिँ अब यहीँ बस्नुहुन्छ है दाई दाईकोमा एकदम रमाइलो भयो राम्रो भयो मजाले बस्यो है दाई धन्यवाद फर्किँदा यही बाटो आयो भने फेरि भेटौँला दाई है दाईको नाम भनिदिनु फेरि म सन्जु थापा म घाचुक माछुपुछ्रे 1-2 वर्ष भयो हजुर राम्रोसँग कम्प्लिट चाहिँ भएको छैन हजुर हजुर हाम्रो प्रोसेस चाहिँ हुँदैछ कम्प्लिट गर्नको लागि अहिले चाहिँ एटलिस्ट गेस्टहरू आइहाल्यो भने चाहिँ गर्नको लागि हजुर हजुर होइन दाई अहिलेको पनि राम्रो छ अनि अर्को त्यो ड्रम हिटिङ हाम्रो एकदम चाँडो आउँछ अब 10-15 दिनभित्र आइपुग्छ ए ल हस् त फेरि पनि यो खर्कमा चाहिँ हाम्रो फेरि ईश्वर भाइकोमा चाहिँ टिकटक लभर्सहरूको लागि टिकटक स्पट पनि छ है यहाँ अब कपल्सको लागि लभ फोटो स्ट्यान्ड अनि टिकटक स्ट्यान्ड पानी
Hey, Daju, namaste. Namaste. Hey, Daju. Hey. I mean, I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a lot of money. I was able to पारिको मर्दी ट्रेक चाहिँ पुरै छङ्ग देख्थे यो ठाउँबाट हजुर अहिले किन बादल लागेको भर देखे हैन हजुर अफसोस अर्को पालि आ भने अब देखिन्छ होला ब्यालेन्स हालदिन त हाम्रो एउटा अब आशिषको तपाईहरुले डीओपी हाम्रो क्यामेराम्यान भनेर मात्र चिन्नु भयो होला तर उ ट्रेक जाँदा खेरि कहिले पनि ब्यालेन्स हालेर आउँदैन फोनमा त्यही भएर अब यहाँ ब्यालेन्स हालदिनु पर्ने भएको छ वहाँले त कन्जु दा अहिले भने धन्ने भिडमा गरेर बजेछ भ्यालेन्टाइनको बेलामा फोन गर्न पाएन भनेर तर हाम लिएर यसो हालदिनु जा यार फाल्तु भन्दै थियो हा फाल्तु भन्दै थियो कति हो नम्बर 9 7 काम काम पाको हेर न यहाँ जिन्दगी दुईटा छ के जहिले पुरै फोर हो जस्तो लो यहाँ आज भन्नु भयो यहाँ पुरै अनुहार हो त आए चकमक छ त अनुहार पुरै हामी चाहिँ अहिले 2500 मिटर भन्दा माथि रेन्जमा भखरै उक्लिम अनि यहाँदेखि चाहिँ बिस्तारै हिउँ अलिक देखिन थालेको छ अलिक बाक्लै नै बाटो छेउछाउमा अनि घाम पनि लागेकोले गर्दा चाहिँ इट्स इम्पोर्टेन्ट टु प्रोटेक्ट युर आइज किनभने घामले हानेको रे जुन हिउँमा रिफ्लेक्ट भएर हाम्रो आँखामा आउँछ त्यसले चाहिँ आँखालाई दुखाउने असर गर्ने गर्छ I'm not going to be able to do it. First time you are in your trail, I know. First time you are in your trail, Ramayala Pil. देउराली पछि हिउँ बाक्लियो एकछिन हिउँ देख्दाको रमाइलो अब दिगदार लाग्दो हुन थाल्यो जुत्ताको छेउछेउ टाँसिएको हिउँले खुट्टा चिसो हुन्थ्यो अनि त्यही हिउँ पग्लिएर जुत्ता र मोजा भिजेका थिए Thank you.
कहाँ पुगेर दाइ लोब्रुचु लोब्रुचु देउराली देउराली के हो अर्थ थाहा छ तपाईँलाई लोब्रुचुको लोब्रुचु भनेको गुरुङ भाषामा हो अचु भनेको डिल हो हजुर लोब्रु भनेको यो बुटोहरूको कुन बुटोको नाम हो ए त्यो बुटोको अनुसार यो डिलको नाम लोब्रुचु भनेको यो लोब्रुचु भनेको अलिकति माथिपट्टि चाहिँ उताबाट मिर्साबाट आउने र यताबाट जाने ठ्याक्क भेट हुने ठाउँ हो यो यो खेल्न चाहिँ रमाइलो हिँड्न चाहिँ बहुत गाह्रो छ खुट्टाभित्र छिरेर पुरै चिस भइसक्यो चिप्ल्या चिप्ल्या आधी इनर्जी त यो ब्यालेन्स गर्दै कन्ट्रोल गर्दै पनि जान्छ यहाँ बिचमा राखिदियो हुन्छ दाइ अन्डा जोगाएर माथि पुऱ्याउनु चाहिँ बहुत गाह्रो भइरहेको छ खसै खसै छ सिम्ले भन्ने ठाउँबाट अलिकति उकालो चढेर तेर्सो बाटो त्यसपछि यो हल्का तेर्सो टाइपकै तर अलिकति उकालो बाटो आएपछि हामी 3000 मिटरभन्दा माथि आएको छौँ बल्ल अनि सधैँ भने जस्तै 3000 मिटर भनेको चाहिँ अब हाई अल्टिट्युड जोन हो सो अब तपाईँहरूको अबको ट्रेक अबको नेक्स्ट स्टेप्समा चाहिँ अलिकति ध्यान दिएर अलिकति बिस्तारै हिँड्नु होला खुमै पुग्नु अघिको अन्तिम उकालो केही ठाडो र लामो छ बाक्लो हिउँ र घामले भेट्ने ठाउँमा हिलो भएकाले यो उकालो काट्न अलि कठिन पर्छ फाइनली खुमाई डाँडा चाहिँ आइपुग्यौँ है अब ट्राभल समर हेरौँ ल हाम्रो एकचोटि हामी हिँडेको चाहिँ 5 घन्टा 21 मिनट भएछ अनि हाम्रो अल्टिट्युड गेन चाहिँ 1100 मिटर टोटल डिस्टेन्स एकदमै कम छ 5.6 किलोमिटर्स सो रिलेटिभली एकदमै सजिलो ट्रेक हजुर प्राउन पापड फ्रेन्च फ्राइज अनि सस अनि साथीहरूले त्यो रात पनि खानामा लोकल कुखुराको झोल टुटाउनु भएन हिउँले ढाकिएको त्यो अनकन्टार डाँडामा मिठो र तागतिलो खानाको महत्त्व नै बेग्लै थियो बिहानी पख झलल्ल घाम लाग्यो नमस्ते यो चाहिँ नि हाम्रो खमैको देउराली भनेर भन्छौँ हामीले र यो चाहिँ नि पहिला तीर्थ गर्दै गएर उहाँ 3 शिर तीर्थ गरिसकेपछि एउटा महिला चाहिँ यहाँ र बितेको भन्ने एउटा किम्बदन्ती रहेको छ र त्योदेखि नै चाहिँ हामीले यो ठाउँलाई चाहिँ नि खमैको देउराली भनेर पुज्ने गरेका छौँ देउरालीको वरिपरि
कसैले पनि फोहोर नगरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पहिला चाहिँ नि यो माछापुच्छ्रेलाई गुरुङ भाषामा चाहिँ नि कथासु भनेर भनिन्छ र यसको हाम्रो नेपालीमा चाहिँ नि यसलाई चाहिँ कैलाश भन्ने गरिन्छ र पछि यसको नाम चाहिँ नि माछापुच्छ्रे रहेको छ। हिउँमा रमाइलो त हुन्छ नि उत्तिकै, मौसम राम्रो देखिनुको साथसाथ, तर केही कठिन पनि हुन्छ। लसु राईले चाहिँ हामीले धारा नै पुरेर होइन लसु राई हिउँ फालेर अब ठाउँ गराउँदै हुनुहुन्छ। सधैँ यस्तै त नि परि होला होइन, रमाइलो देखे पनि केही केही गाह्रो कुराहरू पनि छ। आज बिहानको ब्रेकफास्ट ब्ल्याक टी चन्डा ए चन्डा अरे चना अन्डा। यो अन्डा छ नि अस्तिबाट बोकेर ल्याएको देख्नु भएको थियो नि, त्यही अन्डा हो नि है। अनि यो रोटी र अनि ढुङ्ग्रो के भन्छ। माछापुच्छ्रेको आँगनमा लम्पसार खुमाई डाँडामा हिउँको बिस्कुन थियो। अघिल्लो दिनको सूर्यास्तले नअघाएको मन दिनको न्यानो घाम र वरपरको अद्भुत दृश्यले आह्लादित भयो। अन्नपूर्ण श्रृङ्खला, मार्दी हिमाल र सिरैभरि हिउँ छरिएका अग्ला डाँडाकाँडाको आडमा संसारको नजरबाट वर्षौँ ओझेल भई आफैमा मग्न मस्त, यो हो खुमाई डाँडा। डाँडामा चाहिँ हामी अर्को रमाइलो हाम्रो लागि लाइफमै फर्स्ट टाइम यो स्नोमा एउटा फुटबल ग्राउन्ड बनाएर घाचोक भर्सेस घुमन्ते म्याच खेल्छौँ आज। र भर्खरै टिम फोटो खिचाएर टिमहरू अब फुटबल गेम स्टार्ट हुन गइरहेको छ। रेफ्रीको फुकाइसँगै गेम स्टार्ट। र घुमन्तेको टिम घुमन्ते उडीमा र घुमन्तेका टोली देखिन्छ भने बाहिर दर्सीमा चाहिँ हाम्रो जिएमटी ट्रेल रहेको छ। र हाम्रा घुमन्तेका टोलीहरू गेममा अलिकति ध्यान दिनुहोस्, यहाँ बाहिर चाहिँ औँला देखाएर नबस्नुहोस्। हार्दिक अनुरोध।
The game time about penalty of Puigo Nale. GMT Ladio? Let GMT. Ramro Narayan dai, poilo penalty. Rayo. Oh, Sandar goal, Rakusa. Rogumundi Ramro dai, I'm with some manu goes to Chilagara, Ramitan. So you're a Sandar goal. GMT got a lot of those for penalty, Rayo Raksa. Sandar goal. The sun are gold! Robo, you don't deny penalty on the commander. Concentrate! Robo, you gold! Ball look kick. Hey, look yo. Hey, goal line technology le ball pass boy ko bane na, hai na? Tee bola. Goal ball, no goal. On team penalty. Goal. Oh, very funny. Ball stay out kiyo, very funny. फर्किने बेला भयो बिहानको लन्च अनि अहिले सम्म चाहिँ हाम्रो यहाँको दाइहरुले साथीभाइहरुले एक दिन पनि मासु मिसिन दिनु भएको थिएन आज चाहिँ ठक्क साइड पनि जुर्यो अनि हामीले तीन थरी अचार ल्याए थियौ त्यसैको अब हल्का नयाँ आफ्नो इम्प्रोभाइज आइटम बनाएर खान लाग्छ म चाहिँ पोर्क करी चिकन करी No, finally we are going back. Khumai Dada chhodera jane bela bhayo. Khumai bata farkida oralo parthyo. Hiunko bato ukalo chadnu bhanda oralo jharna muskil parcha. Tyasmathi ghamle pagleko hiunle bato hilamya bhayeko thiyo. त्यो ओरालो हामी निकै सतर्क भएर हिँड्यौं ल दाइ फेरि पनि सेकेन्ड टाइम बाइ बाइ फेरि यता मार्दी फूल हान्ने बेला ल दाइ सी यु दाइ त्यति बेला तपाईं जान्छु भन्नु भयो हैन ल दाइ ल हस
हामी खुमाईको ट्रेक सकाएर घाचोक फर्क्यौँ. अब समयले अनि अलिकति हिउँले गर्दाखेरि बाटो अप्ठ्यारो भएर कोर्चुन डाँडा पनि जान पाइएन. त्यहाँदेखि उता हाम्रो मसरुम हुँदै अर्को गाउँ जान पनि पाइएन. त्यो अर्कोचोटिको लागि राख्छौँ. तर अब चाहिँ हामी एकदम थाकेको ज्यानलाई रिल्याक्स गराउनलाई यो घाचोकदेखि अलिकति पर आधी घन्टा जति लाग्छ. त्यसमा चाहिँ अब तातो पानीमा मजाले डुबुल्की लगाएर आजको दिनको एन्डिङ चाहिँ त्यसरी गर्दैछौँ है. थाकेको ज्यानलाई तातो पानीले गजबको राहत दियो. हतक्क गलेको ज्यान लिएर लक्षुदाईको घरमा यात्राको अन्तिम खाना खान पुग्यो. अबेर राति मिठो खाना खुवाउनु हुने भाउजू र सबै परिवारजनलाई धन्यवाद. यो मेरो तर्फबाट अब सम्पूर्ण जिएमटीको तर्फबाट यो चाहिँ जुन बुकिङ बेस क्याम्पबाट लिएको फोटो चाहिँ राम्रो नराम्रो जे भए पनि स्वीकार दिनु. र फेरि अब यही फ्रेममा भएको फोटो फेरि खिची बाजाको साथ आउँछु. कोरोना र लकडाउनले जुटाइदिएको संयोग हो ग्रेट माछापुच्छ्रे ट्रेल. नेपालका अरू ठाउँ घुम्दा हामीले युवावर्ग केही कमै देख्थ्यौँ. यहाँ भने पहिलो दिनदेखि नै उहाँहरूको उपस्थिति उल्लेख्य थियो. लकडाउनले देश विदेशतिर छरिएका र गाउँमै भएका युवालाई एकै ठाउँ भेला पारिदियो. यही जमघटका बेला पर्यटन क्षेत्रमा दशकौँदेखि कार्यरत राम बाजे र अन्य अग्रजहरूको सल्लाह सुझावमा 64 युवाले ग्रेट माछापुच्छ्रे ट्रेल समूह गठन गरे. युवाहरूको यो समूहले पदमार्गलाई आवश्यक भौतिक पूर्वाधार, होटल निर्माण, पर्यटकलाई सेवा सुविधा लगायत प्रचार प्रसार र प्रवर्धनमा विगत 2 निरन्तर काम गर्दै आएको छ. हाम्रो भ्रमण पनि त्यसैको प्रतिफल थियो. यात्राभरि मिठो खाना, आरामदायी बास र मितव्ययी सहयात्रीहरूको साथ पाएका थियौँ. गन्तव्यको सुन्दरतासँगै स्थानीयको सहृदयता र यात्राको सहजताले यो भ्रमणको रमाइलो दोब्बर पारिदिएको थियो. कोर्चन डाँडा हुँदै मेसरोम निस्कने पूर्व योजना बाक्लो हिउँ र समयको पाबन्दीका कारण सफल हुन पाएन. छेवैको माछापुच्छ्रे मोडल ट्रेक यात्रा थाँतिरहेको छ. तर यसपालिको भ्रमणले ग्रेट माछापुच्छ्रे ट्रेल घुम्ने चाहना र बाटो खुलाइदिएको छ. बुझेका, भोगेका र जानेका सँगै केही गरौँ भन्ने भावना बोकेका उत्साही वर्गको एउटा जमात लागि परेको छ सम्भावना बोकेको आफ्नो गाउँठाउँको पर्यटन विकासमा. उहाँहरूको यो अभियानमा साथ दिँदै घुम्न रुचाउने प्रकृति प्रेमी सबैलाई हाम्रो साझा निम्तो घाचोक गाउँ र खुमाई तपाईँकै प्रतीक्षामा छ. नमस्ते नमस्ते सबैलाई नमस्ते.